हेलो नमस्ते म अनमोल श्रेष्ठ र यो भिडियोमा चाहिँ मसँग एउटा नयाँ फोन छ इन्फिनिक्स भन्ने ब्रान्डबाट। सो इन्फिनिक्स चाहिँ नयाँ ब्रान्ड हो नेपालको लागि हैन। अब युजुअली इन्फिनिक्स चाहिँ तपाईको पाकिस्तान जस्तो मार्केटहरुमा चाहिँ पपुलर छ र अफ्रिकाको पनि। अब इन्फिनिक्सले चाहिँ हट 9 प्ले भनेर एउटा नयाँ फोन निकालेको छ हैन, रिसेन्टली लन्च गरेको छ। अब यसको प्राइसको कुरा गर्ने हो भने चाहिँ यसको प्राइस चाहिँ अब दुईटा भेरिएन्ट आउँछ। 2GB र्याम 32GB स्टोरेज भेरिएन्टको प्राइस छ यसको 11,490 रुपैयाँ। त्यसपछि यो चाहिँ 4GB र्याम 64GB स्टोरेज भएको भेरिएन्ट हो र यसको प्राइस रहेको छ 14,990 रुपैयाँ। सो अब यसको स्पेक्स पनि हेरिहालौँ हैन। अब स्पेक्सको कुरा गर्दाखेरि चाहिँ यसमा Helio A22 भन्ने चिपसेट पाउँछौँ। अब भनिहालेँ अघि 4GB र्याम 64GB स्टोरेज। त्यसपछि यसमा चाहिँ 6000 mAh को ब्याट्री पनि दिएको छ इन्फिनिक्सले हैन, एकदमै धेरै ब्याट्री दिएको छ। त्यसपछि पछाडिपट्टि डुअल क्यामेरा सेटअप जसमा चाहिँ मेन सेन्सर चाहिँ 13 मेगापिक्सलको छ है। स्पेक्स हेर्दा राम्रै छ हैन। सो तपाईलाई चाहिँ के लाग्छ हैन, यसको स्पेक्स अनुसार प्राइस कस्तो लाग्यो तपाईहरुलाई कमेन्ट सेक्सनमा लेख्नुस्। अनि त्यसपछि अफ कोर्स तपाईं हाम्रो भिडियो फर्स्ट टाइम हेरिराख्नु भएको छ भने चाहिँ त्यहाँनिर त्यो सब्स्क्राइब बटन थिचेर हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुस् र त्यहाँ भएको त्यो बेल आइकन थिचिदिनुस् फर नोटिफिकेसन्स सो द्याट हामीले नयाँ भिडियोहरु अपलोड गर्ने बित्तिकै तपाईं नोटिफाइड हुनुहुन्छ। अलराइट, अब चाहिँ लागौँ यसको रिभ्यूतिर। सो यो फोन चाहिँ मैले अब 4-5 दिन जस्तो चलाएँ। सो यो चाहिँ अर्ली रिभ्यू हुनेछ मेरो हैन, अब धेरै त चलाउनु पाएको छैन हैन। सो सुरु गरौँ यसको बिल्ड क्वालिटीबाट। सो फर्स्टमा यसको जेनरल ओभरभ्यू हेरिहालौँ हैन। सो यसमा चाहिँ अनयुजुअल एउटा कुरा चाहिँ के छ भन्दाखेरि अब नर्मली स्पिकरहरू तलपट्टि हुन्थ्यो हैन, तर यसमा चाहिँ यहाँ जुन एयरपिस हुन्थ्यो त्यहाँनिर दिएको छ स्पिकर। अब यता तलपट्टि चाहिँ तपाईको हेडफोन ज्याक, त्यसपछि माइक्रो यूएसबी चार्जिङको लागि, त्यसपछि एउटा माइक छ भने अर्को यतापट्टि साइडमा चाहिँ सिम स्लट र माइक्रो एसडीको लागि स्लट दिएको छ भने यो साइडमा चाहिँ बटन्सहरू भइहाल्यो। सो यो भयो ओभरभ्यू हैन। अनि त्यसपछि अब यसको डिजाइनको कुरा गर्दाखेरि चाहिँ डिजाइन चाहिँ मलाई राम्रो लाग्यो है, किनभने पछाडिपट्टि अब यो प्लास्टिक ब्याग हो, त्यसपछि प्लास्टिक फ्रेम पनि प्लास्टिक नै हो हैन। तर हेर्दाखेरि चाहिँ यो हुन्छ नि मिड रेन्ज फोनको जस अलि राम्रै देखिन्छ के, एकदमै हुन्छ नि बजेट फोन जस्तो त लाग्दैन। अब पछाडिपट्टि फिङ्गरप्रिन्ट सेन्सर भइहाल्यो, त्यसपछि डुअल क्यामेरा सेटअप अनि अगाडिपट्टि चाहिँ वाटर ड्रप नच दिएको छ। जस अब यो फोन चाहिँ अलिक ठुलो छ है, सो एक हातमा चलाउनु चाहिँ अलिक अप्ठ्यारो नै हुन्छ, तर जस मलाई चाहिँ अलिकति सजिलै लाग्छ हैन, त्यति साह्रो अप्ठ्यारो चाहिँ छैन मेरो लागि। तर जस फोन चाहिँ ठुलै छ अलिकति, प्लस अलिकति हेभी पनि फिल हुन्छ यो फोन चाहिँ। तर ओभरअल डिजाइन र बिल्डमा चाहिँ मलाई यो फोन मन पर्यो है। हुन्छ नि त्यो एकदमै बजेट अलिक चिप फोन जस्तो देखिन्न कि, यो चाहिँ जस मिड रेन्ज जस्तो फोनहरू देखिन्छ कि। अब इन्फिनिक्स हट 9 प्लेको बेस्ट फिचर चाहिँ के छ भन्दाखेरि यसको डिस्प्ले। सो एकदमै ठुलो डिस्प्ले दिएको छ यसमा है, 6.82 इन्चको आइपिएस एलसिडी एचडी डिस्प्ले दिएको छ। अब डिस्प्ले ठुलो भएपछि अभियसली अब युट्युबहरू हेर्न मजा आउँछ यसमा हैन, तर त्यही हो अब एचडी डिस्प्ले छ, त्यति सार्प चाहिँ हुन्न एचडी डिस्प्ले भएपछि हैन। तर अब यो प्राइसमा हामीले फुल एचडी डिस्प्ले पाउँदा नि पाउँदैन है, सो त्यो भइहाल्यो। अब कलर्सहरूको कुरा गर्दाखेरि चाहिँ कलर न्युट्रल नै छ, त्यति स्याचुरेटेड पनि छैन र त्यति हुन्छ नि वास्ट आउट पनि देखिन्न। सो जस्ट न्युट्रल जस्तो छ कलर चाहिँ यसको, राम्रै छ। त्यसपछि यसको ब्राइटनेस चाहिँ त्यति साह्रो इम्प्रेसिभ छैन। अब इन्डोर्सको लागि चाहिँ इनफ छ, मजाले पुग्छ भने आउटडोर्समा चाहिँ हल्का प्रब्लम हुनसक्छ। ओभरअलमा चाहिँ यसको डिस्प्ले ठुलो भएकोले चाहिँ मलाई एकदमै मन पर्यो यसको डिस्प्ले। त्यसपछि इन्फिनिक्स हट 9 प्लेको अर्को एकदमै खतरा फिचर भनेको चाहिँ यसको 6000 mAh को ब्याट्री के। अब हुन्छ नि मैले चाहिँ यसमा एभरेजमा 10 घन्टाको स्क्रिन अन टाइम पाइरहेको थिएँ है, 10 घन्टा मजाले पाउँछ र 10 घन्टा स्क्रिन अन टाइम हुँदाखेरि पनि अझै पनि मसँग 28% जति ब्याट्री चाहिँ बाँकी हुन्थ्यो कि। सो यो भनेको चाहिँ एकदमै राम्रो ब्याट्री हो, यसको ब्याट्री लाइफ चाहिँ एकदमै राम्रो छ। सो मलाई चाहिँ लाग्छ तपाईँले एभरेज युज गरे पनि 2 दिनसम्म चाहिँ यसलाई टिकाउन सक्नुहुन्छ, 2 दिन चाहिँ मजाले युज गर्न सक्नुहुन्छ। प्लस अब तपाईँ अझै एकदमै मिनिमल युज गर्नुहुन्छ भने 2 दिनभन्दा नि बेसी जान सक्छ। अब यसको चार्जिङ चाहिँ त्यति राम्रो छैन, अब 10 वाट चार्जिङ हो हैन, र अब 6000 mAh ब्याट्रीलाई 10 वाट चार्जरले 0 to 100 सम्म जानलाई चाहिँ त्यस्तै 4 घन्टाभन्दा अलिकति बढी लाग्छ। सो त्यो भने चाहिँ अलिक म्यासिभ नै हो, तर अब ब्याट्री धेरै भएकोले त्यति धेरै चार्ज पनि गरिराख्नु पर्दैन हैन, सो त्यो पनि भइहाल्यो। अब कुरा गरौँ यसको क्यामेराको र इन्फिनिक्स हट 9 प्लेमा चाहिँ डुअल क्यामेरा सेटअप छ। एउटा चाहिँ 13 मेगापिक्सलको मेन सेन्सर हो भने अर्को चाहिँ एआई लेन्स भनेर दिएको छ हैन। अब यसको इमेज क्वालिटीको कुरा गर्दाखेरि चाहिँ तपाईँले बाहिर सनलाइट डे लाइटहरूमा खिच्दाखेरि चाहिँ डिटेल्स राम्रै आउँछ मेन सेन्सरबाट। त्यसपछि कलरहरू पनि अलिक स्याचुरेटेड नै छ, स्पेसली ग्रिन कलरहरू चाहिँ अलिक स्याचुरेटेड देखिन्छ। अब यसको डाइनामिक रेन्जमा चाहिँ के छ भन्दाखेरि तपाईँको डार्क एरियातिर चाहिँ यसले डिटेल्सहरू लुज गर्छ है। सो डार्क एरियामा चाहिँ त्यति डिटेल्सहरू पाउनुहुन्न, तपाईँले इमेजमा पनि देख्न सक्नुहुन्छ। अब ब्राइटनेस राम्रै छ, तर त्यही हो इन्डोर्समा खिच्दाखेरि चाहिँ अलिकति नोइजहरू चाहिँ नोटिस गर्न सक्नुहुन्छ र डिटेल्सहरू चाहिँ अलिक थोरै हुन्छ। अब त्यसपछि यसमा तपाईँले रियर क्यामेराबाट चाहिँ पोर्ट्रेट मोड पनि खिच्न सक्नुहुन्छ र सरप्राइजिङली राम्रै काम गर्छ है यसको पोर्ट्रेट मोडले चाहिँ। अब अभियसली एज डिटेक्सन त्यति राम्रो हुन्न हैन, पर्फेक्ट हुँदैन, तर राम्रो छ फर द प्राइस यसको पोर्ट्रेट मोड पनि है। त्यो ब्याकग्राउन्ड ब्लर पनि राम्रो छ। अब फ्रन्ट क्यामेरामा चाहिँ अगाडिपट्टि 8 मेगापिक्सलको फ्रन्ट सेल्फी क्यामेरा दिएको छ र राम्रै छ, मलाई चाहिँ राम्रो लाग्यो। अब डिटेल्सहरू चाहिँ एभरेज मात्र छ हैन,
स्पेशली तपाईँ इन्डोर्समा खिच्यो भने चाहिँ त्यति डिटेल्सहरू राम्रो हुन्न, तर सनलाइटमा चाहिँ राम्रो देखिन्छ डिटेल्सहरू। त्यसपछि ब्याकलाइट पछाडि अलि ब्याकलाइट धेरै छ भने चाहिँ वास्ट आउट देखिन्छ है, नत्र चाहिँ यसको सेल्फी क्यामेरा पनि मलाई ठिकै लाग्यो। त्यसपछि पोर्ट्रेट मोड पनि खिच्न सक्नुहुन्छ सेल्फी क्यामेरा अगाडिको क्यामेराबाट हैन, पोर्ट्रेट मोड खिच्न सक्नुहुन्छ र राम्रै काम गर्छ त्यसले पनि। अब यसको फिङ्गरप्रिन्ट सेन्सर चाहिँ पछाडिपट्टि दिएको छ हैन, र फिङ्गरप्रिन्ट सेन्सर चाहिँ मलाई ठिकै लाग्यो हैन, एकदमै सुपर फास्ट चाहिँ छैन, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अब एकदमै सुपर फास्ट छैन है, तर जो कन्सिस्टेन्ट चाहिँ कन्सिस्टेन्ट छ, तर एकदमै फास्ट चाहिँ छैन यसको। त्यसपछि अगाडिपट्टि फेस अनलक पनि एभाइलेबल छ र फेस अनलक पनि ठिकै छ, त्यस्तो सुपर फास्ट छैन है, जुन रेडमी फोन्सहरूमा यो रेन्जमा नि अलिक फास्ट हुन्छ नि त्यस्तो फास्ट छैन, तर ठिकै छ। अब यसको स्पिकर चाहिँ मलाई त्यति राम्रो लागेन है, अब अलि अनयुजल ठाउँमा छ, यहाँ अगाडिपट्टि यो जहाँ एयरपिस हुन्छ त्यहाँ मात्रै छ स्पिकर हैन, युजली बटमतिर हुन्थ्यो। अब क्वालिटी चाहिँ हुन्छ नि यसको लाइक क्ल्यारिटी ठिकै छ हैन, तर लाउडनेस चाहिँ त्यति राम्रो छैन, हेरिहालौँ सुनिहालौँ। अब पर्फर्मेन्सको कुरा गर्दाखेरि चाहिँ यसको पर्फर्मेन्स अब हुन्छ नि बजेट फोन्सहरूमा कस्तो हुनसक्छ अब हामीले थाहा नै होला तपाईँहरूलाई धेरै जस्तो हैन, अब त्यति स्मुथ चाहिँ छैन, हुन्छ नि तपाईँले अब अलिकति मल्टिपल टास्कहरू गर्नुहुन्छ भने चाहिँ त्यो अलिकति ल्याग्सहरू नोटिस गर्न सक्नुहुन्छ हैन, प्लस अब एप्स यतिकै स्क्रल गर्दा गर्दा त्यति स्मुथ लाग्दैन है एपहरू चलाएको, त्यही भइहाल्यो। त्यसपछि अब गेम्समा मोनुमेन्ट भ्यालीहरू जस्तो अब लो एन्ड गेम्सहरू त चलिहाल्छ, त्यो भन्नै परेन। अब कल अफ ड्युटी मोबाइल अथवा पब्जी मोबाइलहरू तपाईँ खेल्नुहुन्छ भने चाहिँ अभियसली यसमा चाहिँ खेल्न गाह्रै पर्छ हैन, अब ल्याग्सहरू हुन्छ, स्टटर्सहरू मजाले हुन्छ हैन, अब खेल्नमा नमिल्ने त हैन, अभियसली खेल्न त मिलिहाल्छ, लो ग्राफिक सेटिङ्समा खेल्दा मैले खेल्न ट्राई गरेको थिएँ, तर त्यही हो स्टटर्सहरू एकदमै स्टटर्स हुन्छ, ल्याग्सहरू हुन्छ हैन, त्यो छ। सो पर्फर्मेन्स वाइज अब अभियसली तर यसको जुन प्राइस रेन्ज छ त्यसको लागि चाहिँ म ठिकै भन्छु म यसको पर्फर्मेन्स हैन, अब Helio P22 बाट हामीले धेरै एक्सपेक्ट पनि गर्न मिल्दैन। तपाईँलाई अझै धेरै गेमिङ पर्फर्मेन्स चाहिन्छ भने चाहिँ तपाईँले मेबी अलि 3 देखि 4,000 जस्तो थपेर अर्को फोन लिनुपर्ने हुन्छ। अब ओएसको कुरा गर्दाखेरि चाहिँ ऱ्याम भेरिएन्ट अनुसार चाहिँ फरक छ ओएस हैन, जस्तै 2GB ऱ्याम भेरिएन्टमा चाहिँ तपाईँले एन्ड्रोइड गो एडिसनवाला पाउनुहुन्छ भने जुन यो भेरिएन्ट छ 4GB ऱ्याम भएको भेरिएन्ट त्यसमा चाहिँ तपाईँले इन्फिनिक्सको आफ्नै ओएस XOS भन्ने पाउँछ, सरी XOS एन्ड्रोइड 10 बेस्टमा। सो यो चाहिँ एन्ड्रोइड 10 मा छ हैन, यो र यो चाहिँ 4GB ऱ्याम भेरिएन्ट भएकोले यसमा XOS भइहाल्यो। अर्को जुन 2GB ऱ्याम भेरिएन्ट छ त्यसमा चाहिँ तपाईँले एन्ड्रोइड गो एडिसन पाउनुहुन्छ। अब यो जुन XOS को एक्सपिरियन्स छ त्यो चाहिँ मैले इन्फिनिक्स नोट 7 मा नि मजाले डिटेलमा दिएको छु हैन, तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ हामी यताबाट लिङ्क छोडिदिन्छौँ। अब ओभरअलमा भन्न पर्दाखेरि यसमा ब्लोटवेयर्सहरू चाहिँ लास्टै धेरै छ कि नचाहिने एप्सहरू, त्यसपछि हुन्छ नि त्यो प्रिइन्स्टल्ड एप्सहरू चाहिँ टन्नै छ, सो त्यो चाहिँ तपाईँले कुनै अनइन्स्टल गर्न मिल्छ हैन, र कुनै चाहिँ अनइन्स्टल गर्न मिल्दैन, त्यो चाहिँ तपाईँले नोटिफिकेसन टर्न अफ गर्दा हुन्छ है, धेरै नोटिफिकेसनहरू चाहिँ आइरहेको हुन्छ कि त्यो नचाहिने एप्सहरूबाट। सो त्यो बाहेक चाहिँ मलाई यसको एक्सपिरियन्स चाहिँ राम्रो लाग्यो, फिचर प्याक छ, अब कस्टमाइजेसन खासै धेरै छैन हैन, त्यही पनि ठिकै छ यसको कस्टमाइजेसन अप्सन्सहरू पनि, त्यो ब्लोटवेयर्सहरू नहुने भइदा भए चाहिँ यसको एक्सपिरियन्स राम्रै हुन्थ्यो र अप्टिमाइजेसन पनि राम्रै छ। सो जस ओभरअलमा इट्स ओके। सो इन्फिनिक्स हट 9 प्ले कस्तो छ त यो डिभाइस भन्दाखेरि चाहिँ अब यसको प्राइसको कुराहरू पनि फर्स्टमा हैन, अब 2GB ऱ्याम भेरिएन्टको प्राइस 11,490, त्यसपछि यो 4GB ऱ्याम भेरिएन्टको प्राइस 14,990 रुपियाँ हैन, र अब यो प्राइस रेन्जमा यसको कम्पिटिटरहरू भनेको रेडमी 9A, त्यसपछि रियलमीको C11 जुन चाहिँ रिसेन्टली लन्च भएको थियो है। अब तिनीहरूसँग कम्पेयर गर्दाखेरि प्रोसेसर पर्फर्मेन्स हेर्ने हो भने सिमिलर नै हो, किनभने Helio P22 र मिडियाटेकको जुन Helio G25 छ सेम नै छ तिनीहरूको कन्फिगरेसन हैन, तपाईँले कोर्टेक्स A53 कोर 8वटा पाउनुहुन्छ, 2 GHz मै क्लक हुन्छ, त्यसपछि GPU नि पावर VR को GE8320 भन्ने नै हो। अब यसको मेन फाइदा भनेको चाहिँ यसको 6000 mAh को ब्याट्री, त्यसपछि यसको 6.82 इन्चको ठुलो डिस्प्ले है, यो प्राइस रेन्जमा सबभन्दा ठुलो डिस्प्ले चाहिँ यसमै छ, अरू फोन्सहरूमा चाहिँ छैन है यो 6.82 इन्चको डिस्प्ले। सो जस ओभरअलमा मलाई यसको क्यामेरा पनि राम्रो लाग्यो, फर द प्राइस राम्रो छ, फ्रन्ट क्यामेरा पनि राम्रो छ है, अब डिजाइन वाइज पनि राम्रो छ यो। त्यसपछि अरू चाहिँ के छ भन्दाखेरि 15,000 को मुनि फोन्सहरूमा तपाईँले धेरै जस्तो फिङ्गरप्रिन्ट सेन्सर पाउनुहुन्न, यसमा चाहिँ हामीले पाइरहेको छौँ है, सो त्यो पनि यसको एउटा राम्रो कुरा छ। अलिकति नराम्रो लाग्यो भनेको यसको स्पिकर है, अलिकति साउन्ड चाहिँ अलिकति लो सुनिन्छ है, त्यति ठुलो सुनिन्न, त्यसपछि यसको ओएस चाहिँ अझै बेटर हुन सक्थ्यो है यो ब्लोटवेयर्सहरू नभएको भए चाहिँ। तर फर द प्राइस हट 9 प्ले, इन्फिनिक्स हट 9 प्ले चाहिँ मलाई इट्स गुड, राम्रो लाग्यो। सो यो भिडियोमा यति नै, राम्रो लाग्यो लाइक गरिदिनुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् र त्यहाँ भएको त्यो बेल आइकन पनि दिनुहोस् फर नोटिफिकेसन्स, सो द्याट हामीले नयाँ भिडियोजहरू हाल्ने बित्तिकै तपाईँ नोटिफाइड हुन्छ। अन्टिल नेक्स्ट टाइम, नमस्ते।